संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। कुल संक्रमितको संख्या 110 हो, जसमध्ये 78 जना पुरुष र 32 जना महिलाहरू रहनु भएको छ। प्रादेशिक विवरणमा प्रदेश नम्बर 1 मा 35, प्रदेश नम्बर 2 मा 31, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 30 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी जम्मा 110 जना हालसम्म संक्रमितको संख्या छ। उहाँहरू मध्ये 31 जना निको भई घर फर्किसक्नु भएको छ भने हाल वीरगञ्जमा 27, विराटनगरमा 21, रूपन्देहीमा 6, नेपालगञ्जमा 24, भरतपुरमा 1 गरी जम्मा 79 जनाको उपचार भइरहेको छ। उपचारमा रहनुभएका सबै व्यक्तिहरूको स्वास्थ्य स्थिति हामीलाई प्राप्त जानकारी अनुसार सामान्य नै छ। केही अनुरोध गर्न चाहन्छु। हामीलाई विभिन्न सञ्चार माध्यममा कोभिड-19 बाट निको भएका व्यक्तिहरूलाई विभेद गरिएको समाचारहरू पढेका छौं, सुनेका छौं। हालसम्म 31 जना कोभिड-19 लाई जितेर अस्पतालबाट निको भई घर फर्किसक्नु भएको छ। यसरी अस्पतालबाट डिस्चार्ज भएकाहरूलाई आफ्नो घर परिवारमा बस्न नदिएर गाउँमा छुट्टै स्थानमा राखेको समाचारहरू पनि सुन्नमा आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामी भन्छौं, यो अवस्थामा झन घर परिवार र स्थानीय निकायहरूको प्रत्यक्ष सहयोगको आवश्यकता पर्छ। उहाँ सबै व्यक्तिहरू सामान्य जीवनयापनमा फर्किसक्नु भएको छ। उहाँहरू अब संक्रमित हुनुहुन्न। उहाँहरूले कसैलाई रोग सार्नुहुन्न, रोग सार्न सक्ने क्षमता उहाँहरूमा छैन। तपाईँ हामी जस्तै उहाँहरू सामान्य स्थितिमा रहनु भएको छ। त्यसैले समाजमा भएको त्रास, डर, भय, मिथ्याकोले गर्दा यो समस्या निम्ताएको हामीलाई अनुभूति भएको छ। यो सन्दर्भमा हाम्रा आधिकारिक वेब पेजहरूमा आधिकारिक सूचना तथा जानकारीहरूलाई लिएर यहाँहरूले काम गर्नुहुनेछ र सुसूचित हुनुहुनेछ र त्यस्तो डिस्क्रिमिनेसन, त्यस्तो विभेद हुने छैन भनेर हामी विश्वास गर्न चाहन्छौं। प्रयोगशालाको परीक्षण पीसीआर विधिबाट गरिएका नमुना परीक्षणको संख्या 16,898 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 56,657 पुगेको छ। गत 24 घण्टामा थप 1,316 वटा परीक्षणहरू भएका छन्। आरडीटी विधिबाट गरिएका परीक्षणहरूको हामीलाई प्रादेशिक विवरणहरू प्राप्त भएको छ। सो प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 7,055, प्रदेश नम्बर 2 मा 5,890, बागमती प्रदेशमा 9,181, त्यसैगरी गण्डकी प्रदेशमा 6,377, प्रदेश नम्बर 5 मा 6,774, कर्णाली प्रदेशमा 6,363 र सुदूरपश्चिम प्रदेशमा 14,910 गरी जम्मा 56,550 वटा आरडीटी विधिबाट गरिएका परीक्षणहरू हालसम्म प्राप्त भएको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू 13,625 जना हुनुहुन्छ, जसमध्ये प्रदेश नम्बर 1 मा 1,238, प्रदेश नम्बर 2 मा 1,443, बागमती प्रदेशमा 110, गण्डकी प्रदेशमा 242, त्यसैगरी प्रदेश नम्बर 5 मा 4,942, कर्णाली प्रदेशमा 2,326 र सुदूरपश्चिम प्रदेशमा 3,324 जना गरी कुल 13,625 जना आज क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका सम्भावित संक्रमित तथा संक्रमितहरूको संख्या जम्मा 164 छ, जसमध्ये काठमाडौँ उपत्यकाभित्र 3 र उपत्यका बाहिर 161 जना हुनुहुन्छ। उपत्यका बाहिर रहेकाहरूमध्ये प्रदेश नम्बर 1 मा 23, प्रदेश नम्बर 2 मा 45, बागमती प्रदेशमा 38 र प्रदेश नम्बर 5 मा 57 जना आइसोलेसनमा रहनुभएको विवरण हामीलाई प्राप्त भएको छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो 2 वटा कल सेन्टर 1115 र 1133, जसमा यहाँहरूले आफ्नो स्वास्थ्यको बारेमा जिज्ञासा राखेर गर्नुभएका कलहरूको गत 24 घण्टाको संख्या 1,986 छ। यी कलहरूको हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सकहरूले एड्रेस गरेर सल्लाह दिनुभएको छ।
हाम्रो दुईवटा एप्लिकेसनहरू, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो कोभिड-19 को बारेमा विशेष वेब पेज छ covid19.mohp.gov.np। यी दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको बारेमा विवरण भरेर स्वमूल्याङ्कनको लागि फारम भर्नेहरूको संख्या आजसम्म 34,257 छ। गत 24 घण्टामा थप 206 जनाले विवरण भर्नुभएको छ र आज कुनै पनि व्यक्ति रेड जोनमा पर्नु भएको छैन। यसरी रेड जोनमा पर्ने हिजोसम्मका व्यक्तिहरूको कुल संख्या 340 मात्र छ। यहाँहरू सबैको ट्रेसिङको लागि हाम्रो सम्बन्धित महाशाखाबाट टोलीहरू मुभ भइसकेको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। कुल संक्रमितको संख्या 110 हो, जसमध्ये 78 जना पुरुष र 32 जना महिलाहरू रहनु भएको छ। प्रादेशिक विवरणमा प्रदेश नम्बर 1 मा 35, प्रदेश नम्बर 2 मा 31, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 30 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी जम्मा 110 जना हालसम्म संक्रमितको संख्या छ। उहाँहरू मध्ये 31 जना निको भई घर फर्किसक्नु भएको छ भने हाल वीरगञ्जमा 27, विराटनगरमा 21, रूपन्देहीमा 6, नेपालगञ्जमा 24, भरतपुरमा 1 गरी जम्मा 79 जनाको उपचार भइरहेको छ। उपचारमा रहनुभएका सबै व्यक्तिहरूको स्वास्थ्य स्थिति हामीलाई प्राप्त जानकारी अनुसार सामान्य नै छ। केही अनुरोध गर्न चाहन्छु। हामीलाई विभिन्न सञ्चार माध्यममा कोभिड-19 बाट निको भएका व्यक्तिहरूलाई विभेद गरिएको समाचारहरू पढेका छौं, सुनेका छौं। हालसम्म 31 जना कोभिड-19 लाई जितेर अस्पतालबाट निको भई घर फर्किसक्नु भएको छ। यसरी अस्पतालबाट डिस्चार्ज भएकाहरूलाई आफ्नो घर परिवारमा बस्न नदिएर गाउँमा छुट्टै स्थानमा राखेको समाचारहरू पनि सुन्नमा आएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तर्फबाट हामी भन्छौं, यो अवस्थामा झन घर परिवार र स्थानीय निकायहरूको प्रत्यक्ष सहयोगको आवश्यकता पर्छ। उहाँ सबै व्यक्तिहरू सामान्य जीवनयापनमा फर्किसक्नु भएको छ। उहाँहरू अब संक्रमित हुनुहुन्न। उहाँहरूले कसैलाई रोग सार्न सक्ने क्षमता उहाँहरूमा छैन। तपाईं हामी जस्तै उहाँहरू सामान्य स्थितिमा रहनु भएको छ। त्यसैले समाजमा भएको त्रास, डर, भय, मिथ्याकोले गर्दा यो समस्या निम्ताएको हामीलाई अनुभूति भएको छ। यो सन्दर्भमा हाम्रा आधिकारिक वेब पेजहरूमा आधिकारिक सूचना तथा जानकारीहरूलाई लिएर यहाँहरूले काम गर्नुहुनेछ र सुसूचित हुनुहुनेछ र त्यस्तो डिस्क्रिमिनेसन, त्यस्तो विभेद हुने छैन भनेर हामी विश्वास गर्न चाहन्छौं। त्यसैगरी राष्ट्रिय बाल अधिकार परिषदले पनि बाल बालिकालाई क्वारेन्टाइन र आइसोलेसनमा राख्नुपर्ने भएमा बाल मैत्री वातावरणमा राख्ने भनेर अनुरोध पनि गरेको छ। हामीले पनि यो अनुरोध दोहोर्याउन चाहन्छौं। विश्वव्यापी महामारीको रूपमा कोरोना भाइरसकोबाट जोगिनको लागि विभिन्न निकायहरूले सञ्चालन गरेका क्वारेन्टाइन आइसोलेसनमा बिरामीहरूलाई राख्नुपर्ने भएमा बाल मैत्री हिसाबले राखिदिनु हुन र आफन्तहरू र सम्बन्धित सरोकारवालाहरूलाई यो प्रबन्धको लागि अनुरोध गरिएको छ। त्यो अनुरोध हामी चाहिँ पनि गर्न चाहन्छौं मन्त्रालयको तर्फबाट। त्यसैगरी क्याबिनेटले पनि डिसिजन गरिसकेको र हाल विभिन्न सेवाहरू, स्वास्थ्य सेवाहरू नियमित रूपमा सुचारू हुने कुरामा फेरि हामी जोड दिन चाहन्छौं। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को प्रकोपले नियमित स्वास्थ्य सेवा अवरुद्ध हुन गई सर्वसाधारणले अत्यावश्यक सेवाहरूबाट समेत वञ्चित हुनु परेको अवस्थालाई समेत मध्यनजर गरेर यो कोभिडको बेलामा नन कोभिडका आकस्मिक बिरामीहरू र जनस्वास्थ्यको हिसाबले पाउनुपर्ने सबै किसिमका सेवाहरू पाउनुपर्ने हुन्छ। यो अवस्थामा संक्रमण रोग र नियन्त्रणका सावधानीहरू अपनाएर ओपीडी सेवाहरू सञ्चालन गर्नको निम्ति र अन्य पब्लिक हेल्थका जनस्वास्थ्यका कार्यक्रमहरू खोप, सुरक्षित मातृत्व, पोषण, परिवार नियोजन लगायतका सबै सेवाहरू निरन्तर रूपमा नियमित गरिदिनु हुन सम्बन्धित सबैलाई आग्रह गर्दै आजको यो अपडेट म यही अन्त्य गर्छु। नमस्कार। का जनस्वास्थ्यका कार्यक्रमहरू खोप, सुरक्षित मातृत्व, पोषण, परिवार नियोजन लगायतका सबै सेवाहरू निरन्तर रूपमा नियमित गरिदिनु हुन सम्बन्धित सबैलाई आग्रह
गर्दै आजको यो अपडेट म यही अन्त्य गर्छु। नमस्कार।